स्वागत छ दर्शकवृन्द। यो हो मेगा टेलिभिजन कार्यक्रम नीति तथा सुशासन कार्यक्रम सञ्चालिका महाराजमा सदाजी आज पनि यहाँको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँलाई अवगत छ मैले तपाईँहरूको माझमा तीन तहका सरकारको गतिविधिहरू प्रस्तुत गर्दै आएको छु, सङ्घीय सरकारका, स्थानीय तहका सरकारका र प्रदेश सरकारका। आज म विशेष गरेर तपाईँलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनैवटा सरकारलाई सुझाव पुग्ने र अझै अगाडि बढ्नलाई केही सहयोग हुने विषय र व्यक्तित्वलाई लिएर उपस्थित भएकी छु। लगभग 20 वर्षदेखि युएसएको क्यालिफोर्नियामा बसोबास गर्दै आउनुभएको पूर्णचन्द्र बानियाजी, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, विदेशमा बसेर पनि नेपालीहरूका लागि धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै नेपालीहरूका मुद्दाहरूलाई उठाउनु भएको छ र त्यहाँको सरकारका गतिविधि र यहाँको सरकारका गतिविधि के कस्तो फरक छ, व्यवस्थापन र विशेष गरेर समृद्धि र सुशासनको कुरा गरिरहँदा सुशासनको अनुभूति यहाँले पाउनुभएको छ कि छैन नेपालमा, अथवा त्यहाँको र यहाँको के फरक छ, के गर्दाखेरि स्वदेशमा स्वरोजगार युवाहरूलाई दिन सकिन्छ, यिनै विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। नेपालकै प्रतिनिधित्व गर्दै क्यालिफोर्नियामा बसेर पनि या नारायणको योभन्दा अगाडि फाउन्डर प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँ, भने अहिले तत्कालीन अवस्थामा उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ र अहिले नेपालीहरूलाई परेका समस्या, नेपालीहरूका मुद्दामा विशेष उहाँ भिडिरहनु भएको छ। यति बेला हामी नेपाल आइपुग्नु भएको थियो एउटा सामाजिक गतिविधि र कार्यक्रम सञ्चालन गर्नका लागि, यति बेला हामीले यहाँको माझ उपस्थित गराएका छौँ र आज हामी उहाँसँग कुराकानीमा छौँ। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। नमस्कार। हजुर नमस्कार, कार्यक्रम सञ्चय छु राजाजी, तपाईँले यो जुन अवसर दिनुभयो र सम्पूर्ण यो मेगा टेलिभिजन यो नीति तथा सुशासन कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। यहाँलाई मैले सिधै जोड्नु पर्दाखेरि नेपालको स्थिति र व्यवस्थापन र युएसएको व्यवस्थापनमा के फरक छ, के फरक पाउनु? हामी एनआरएनका अभियन्ताहरू, म अलिकति एनआरएनको बारेमा हजुरलाई यो अवगत गराएर म त्यसमा जान्छु। एनआरएन भनेको गैर आवासीय नेपाली सङ्घ हो। यो सङ्घ चाहिँ एउटा मात्रै संस्था छ विदेशमा जुन चाहिँ नेपाल सरकारको, नेपाल सरकारसँग एफिलिएटेड संस्था छ र नेपाल सरकारले मानिदिएको संस्था हो। त्यस कारणले गर्दा त्यसको अभियन्ता र एउटा संस्थापक अध्यक्ष पनि हुने अवसर पाएको र अब अहिले एउटा चाहिँ राष्ट्रिय उसमा पनि, नेतृत्वमा पनि म अगाडि बढ्दै गरेको अवस्थामा हामीहरूको नेपाल सरकारसँग सामिप्यता अलिकति बढी नै छ र हामीले गहन रूपमा हेरेका छौँ नेपाल सरकार र अमेरिका सरकारको बिचमा के फरक छ र नेपाल सरकारमा के परिवर्तन हुँदाखेरि हामीहरूले देशलाई एउटा चाहिँ स्वावलम्बी र एउटा विकासशील देश बनाउन सकिन्छ, जनताले सुख शान्ति र समृद्धि पाउन सक्छन् भन्ने हामीहरूको हमेसा हामीहरूको चासोको विषय हुन्छ। मैले कुरा के जोड्न चाहेँ भने अमेरिकी सरकारको बारेमा मैले कुरा गर्नु पर्दाखेरि अहिले संहिताको उसमा चाहिँ धराधरमा नेपाल गइसकेको अवस्थामा अमेरिकाको पनि सुशासन र एउटा चाहिँ सङ्घीयताको स्वरूप एउटै हो। अमेरिकामा पनि तपाईँको स्थानीय सरकार छ, स्टेट सरकार छ, अनि त्यस पछाडि फेडरल सरकार जुन राष्ट्रिय सरकार छ, नेपालमा पनि त्यही किसिमको स्वरूप छ। तर मात्रै कुरा के छ भन्दाखेरि नेपालमा एउटा अहिले चाहिँ सिकिरहेको एउटा प्र्याक्टिकल अवस्थामा, प्र्याक्टिकल मोडमा यो पहिलो चरण भएको हुँदाखेरि प्र्याक्टिकल मोडमा भएको कारणले गर्दाखेरि अलिकति काम गर्नलाई र एउटा नीति तथा सुशासन जनता समक्ष पुर्याउनको लागि अलिकति कठिनै भएको महसुस चाहिँ मैले गरेको छु निश्चित रूपमा। किन भन्दाखेरि हामीहरूको संविधान बनेको आज यत्र वर्ष भइसक्यो, स्थानीय सरकारदेखि लिएर तपाईँको राष्ट्रिय सरकारसम्म पनि खासै गरी कुनै पनि स्थानमा एउटा चाहिँ स्वच्छ हिसाब किताबमा अथवा चाहिँ एउटा चाहिँ सिस्टमाइज हिसाब किताबमा चाहिँ एउटा व्यवस्थापन गर्न सकिरहेको अवस्था मैले त्यति महसुस गरेको। इभन म विदेशमा बस्छु र पनि छ महिना एक वर्षमा म नेपाल आउँछु, हरेक अभियन्ता साथीभाइहरूसँग, पोलिटिकल लिडरहरूसँग, एउटा चाहिँ सरकारको नेतृत्व लिएर बसेका साथीभाइहरूसँग मेरो कुराकानी हुन्छ। अहिले मेरो एक महिनाको बसाइमा पनि विभिन्न तह तबकाका लिडरदेखि, पोलिटिकल लिडरदेखि लिएर राज्यका चाहिँ संरचनाका, प्रदेश सभा, स्थानीय सरकारका र राष्ट्रिय सरकारका प्रतिनिधिहरूसँग मेरो कुराकानी भएको छ। मात्रै कुरा के त भन्दाखेरि हामीले इच्छा शक्ति जाहेर गर्नु पऱ्यो। जो सरकारमा जानुहुन्छ, चाहे राष्ट्रिय सरकार होस्, चाहे चाहिँ प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्,
उहाँको इच्छा शक्ति हुनु पर्यो र त्यो इच्छा शक्तिलाई उजागर गर्नको लागि र त्यो इच्छा शक्तिलाई अगाडि बढाउनको लागि सरकारको त्यसमा नीति र नियम स्पष्ट हुनु पर्यो एक नम्बर कुरा त्यसमा पार्टीको कुनै पनि हस्तक्षेप हुनु भएन अमेरिकामा त्यही छ तपाईँको स्थानीय सरकार छ प्रदेश सरकार छ राष्ट्रिय सरकार छ पार्टी एकातिर छ उहाँको पार्टीको अधिवेशन आउँदाखेरि आफ्नो तह तक्कामा हुन्छ डिबेट हुन्छ अनेक कुराहरू हुन्छन् तर के छ त भन्नु होला भने पार्टीको त्यसमा कुनै पनि निर्देशन त्यसको त्यसमा लगाव हुँदैन स्थानीय सरकारले काम गर्दाखेरि आफ्नो स्वविवेकले जनताको लागि उहाँहरूले कुन किसिमका नीति र नियम ल्याउने हो त्यो हिसाबले उहाँहरू अगाडि बढ्नुहुन्छ त्यति फरक मैले देखेको छु मलाई जस्तो लाग्छ निश्चित रूपमा हामीले चाहिँ महसुस गर्ने अवसर नेपालमा पनि आउँछ जस्तो मलाई लाग्छ यहाँनिर धेरै कुराहरू आएका छन् समृद्धि र सुशासनका यहाँ मैले जोड्न चाहेँ होइन समृद्धि ल्याउनको लागि अब यो राज्यले नेपालले के नीतिहरू अवलम्बन गर्नु पर्ला नेपालको र युएसकोमा युएसएकोमा फरक के छ हेर्नुहोस् समृद्धि भन्दा बित्तिकै के कुरामा आउँछ भने समृद्धि शब्द नै एउटा त्यस्तो शब्द हो जसमा चाहिँ एउटा स्वावलम्बी हुन सक्ने वातावरणको सिर्जना हुन्छ समृद्धि भन्दा बित्तिकै स्वावलम्बीसँग जोडिन्छ अब त्यो मान्छे स्वावलम्बी हुनको लागि शिक्षा स्वास्थ्य र रोजगार यी कुराहरूमा सरकारले नीति र नियमहरू स्पष्ट रूपमा जनतालाई ल्याउनु पऱ्यो ताकि ती जनताहरूले आज चाहिँ मास्टर्स डिग्री पिएचडी गरेका ती हाम्रा चाहिँ शिक्षित बेरोजगारहरू छन् हाम्रा चाहिँ कतिपय मान्छेहरू व्यवसायमा म अगाडि बढ्छु भन्ने चाहने हाम्रा साथीभाइहरू हुनुहुन्छ कतिपय तपाईँ जस्तो संसारमा चाहिँ एउटा संसारकर्मीको रूपमा तपाईँहरू अगाडि बढ्नु भएको छ इभन तपाईँदेखि लिएर ती गाउँमा बस्ने ती कछाड कसेर ती खेतीपाती गर्ने जनताले पनि के महसुस गर्नु पर्यो त्यो भने सरकारले हामीलाई कुनै न कुनै रूपमा हेरेको छ र हामीले चाहिँ आफू स्वावलम्बी बन्नको लागि आफूले पनि केही गर्नुपर्छ र सरकारले त्यो नीति र नियम कार्यान्वयन गर्नको लागि हामीलाई साथ दिनुपर्छ भन्ने एउटा त्यो अनुभूति जनता समक्ष पुर्याउनु पर्यो र त्यो नीति र नियम सरकारले बनाउँदाखेरि त्यो सिंहदरबारमा बसेर होइन त्यो शीतल निवासमा बसेर होइन त्यो पहाडमा कछाड कसेर बसेका जनताहरूलाई हेरेर अब तिनीहरूलाई पनि एउटा चाहिँ स्वावलम्ब सक्षम बनाउनको लागि एउटा सुशासन देशमा चाहिँ जनताले सुशासनको एउटा महसुस गर्यो भनेदेखि एउटा चाहिँ सरकारको नीति र नियम ती गाउँ गाउँसम्म टोल टोलसम्म हरेक हिमालदेखि लिएर हाम्रो हेर्नुहोस् हाम्रो यति राम्रो देश छ हामी यति सानो देश छौँ थोरै जनता छौँ हिमालदेखि पहाडसम्म पहाडदेखि तराईसम्म हामीहरूको तिनवटा भूभाग छ विभिन्न संस्कृतिहरू छन् सुन्दर देश छ हामीहरू स्विजरल्यान्ड खोज्न अन्त जानु पर्दैन हामीहरू यही देशमा छ हामीहरूले यो देशलाई टुरिज्मको क्षेत्रमा विकास गर्नको लागि हरेक टोलमा इभन म आफू जन्मेको ठाउँ किर्तिपुर नगरपालिका वडा नम्बर 4 हो त्यो किर्तिपुर नगरपालिका वडा नम्बर 4 पनि एउटा सरकारको नीति र नियम अनि त्यहाँका जनताहरूको चाहिँ इच्छा शक्ति हुने हो भने त्यहाँ आन्तरिक टुरिज्म व्यवसाय हामीले राम्रोसित सञ्चालन गर्न सक्छौँ त्यो भनेको त्यहाँका स्थानीय बासिन्दाहरूलाई रोजगारको अवसर हुन्छ त्यहाँका चाहिँ शिक्षित जनताहरू चाहिँ के अरे एउटा व्यवसायमा एउटा चाहिँ अगाडि बढ्न सक्ने एउटा सक्षम वातावरण हुन्छ मात्र कुरा के रह्यो त भन्दाखेरि अब गर्नको लागि के गर्ने त भन्दाखेरि एउटा सरकारको नीति पनि आउनु पऱ्यो र त्यहाँको स्थानीयवासीहरू नीति र कार्यक्रम आइसकेपछि त्यहाँको स्थानीयवासीले पनि आफूले चाहिँ त्यो एउटा चाहिँ यो चाहिँ अवनत्व लिने एउटा वातावरणको सरकारले सिर्जना गरिसकेपछि त्यहाँका स्थानीयवासीहरूले अवनत्व लिइसकेपछि इभन हामीहरूकै त्यो ठाउँ मैले एउटा सानो ठाउँको उदाहरण दिएको यस्ता ठाउँहरू देशमा धेरै छ अनगिनी छ ती सबै ठाउँलाई हामीले टुरिज्मको क्षेत्रमा जलस्रोतको क्षेत्रमा विकास हामीले गर्न सक्यौँ विभिन्न व्यवसायहरू उद्योगहरू हामीले चाहिँ सञ्चालन गर्न सक्यौँ भन्ने एउटा रोजगारको चाहिँ वातावरण सिर्जना हुन्छ आज देशबाट कमसेकम दिनको चाहिँ तपाईँको 20-25 हजार 10-20 हजार नेपालीहरू विदेशमा चाहिँ पलायन भएको अवस्था छ विदेश गइरहेको अवस्था छ त्यो रोक्ने वातावरण सरकारले के गर्नु पर्यो त भन्दाखेरि नेपालमा स्वावलम्ब तपाईँले अघि जुन भन्नुभयो नि सुशासन सरकारको नीति तथा कार्यक्रम राम्रो आउनु पर्यो ताकि ती जनताले म विदेशमा गएर होइन नेपालमै बसेर म केही गर्न सक्छु भन्ने वातावरण सिर्जना भए पनि म आफ्नै व्यक्तिगत कुरा गर्दाखेरि म चाहिँ नेपाल आएर केही गर्छु भन्ने एउटा धारणा बोकेर बसिरहेको छु म निकट भविष्यमै म नेपाल आएर नेपालमा केही गर्नुपर्छ भन्ने एउटा चाहिँ हामीको सोच बनाइरहेको छौँ र यसको विदेश बस्नुहुन्न अमेरिका जस्तो ठाउँमा यसरी यहाँको सबै कुराहरू फेमिलीहरू हुँदाहुँदै त्यहाँ यहाँले चाहे जस्तो सुविधा पाउँदा पनि किन बस्न चाहनुहुन्न के दे नेपालमा त अहिले यसो हेर्दाखेरि पढेपछि 12 पास भएपछि अब त विदेश जाने हो भन्ने ट्रेन्ड एउटा बसिसकेको छ यहाँलाई किन देश यसमा मैले जोड्न चाहेँ हजुरलाई एउटा इम्पोर्टेन्ट कुरा हामीले इस्यु पनि उठाइरहेको कुरा छ नेपाल सरकारसँग हामीहरूको बारम्बार
वार्ता र कुराकानी पनि भइरहेको छ अहिले म आकै क्रम आकै बेलामा पनि राज्य व्यवस्था समितिसँग मेरो एक चरणमा कुराकानी भएको छ अहिले विदेशमा बस्ने नेपालीहरू नेपालमा चाहिँ लगानी गर्नुपर्छ हामी नेपालमा चाहिँ फर्केर केही गर्नुपर्छ भन्ने एउटा मनस्थिति बनाएर एउटा मनस्पटलमा त्यो लिएको अवस्था छ त्यो अवस्थामा म पनि छु र हामीको माग के छ भन्दाखेरि नेपाल सरकारले हामी विदेशमा बस्ने नेपालीहरू जुन अब मैले स्पष्ट रूपमा भन्दाखेरि हामी एनआरएनका अभियन्ताहरू एनआरएनका चाहिँ एनआरएनहरू भनौँ न जो गैर आवासीय नागरिक हुनुहुन्छ गैर आवासीय नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई नेपालमा आएर लगानी गर्न सक्ने वातावरण नेपालमा आएर समाजसेवा गर्न सक्ने वातावरण र नेपालमा आएर म नेपाली हो हामीले नेपालमा केही गर्नुपर्छ यो हाम्रो नेपाल हो हामीले नेपाललाई सक्षम र चाहिँ के अरे एउटा राम्रो नेपाल नयाँ नेपाल बनाउनुपर्छ यसलाई चाहिँ समृद्धितिर हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा हेर्नुहोस् हामी विदेशमा बसे तापनि हामीहरूको मनस्पटलमा हरेक पल पलमा हरेक बेलामा हामीहरूको मन मस्तिष्क नेपालमै हुन्छ कमसेकम हामीले गरेको एउटा चाहिँ आधारशिला छ हामीले चाहिँ संशोधन प्रस्ताव पनि पेस गरेका छौँ नेपाल सरकारले चाहिँ नेपालका चाहिँ राजनीति दलहरूले संविधान निर्माण गरिसकेको अवस्थामा त्यो संविधानमा पनि गैर आवासीय नेपालीहरूलाई पनि नेपाली नागरिकता दिनुपर्छ गैर आवासीय नागरिकको नाममा दिनुपर्छ र नेपालमा ती लगानीहरू भित्राउनुपर्छ चाहे विदेशमै बसेर होस् नेपालमा आएर होस् उहाँहरूलाई चाहिँ यहाँ चाहिँ काम गर्न सक्ने र एउटा लगानी गर्न सक्ने वातावरणको सिर्जना गर्नुपर्छ भनेर जुन संविधानमा लेखिएको कुरा छ त्यसलाई चाहिँ उहाँहरूले अवलम्बन गरेर छिटोभन्दा छिटो म त के जान्छु भने सरकारले त्यो किसिमको एउटा नीति ल्यायो भने हेर्नुहोस् राजाजी मैले तपाईँलाई स्पष्ट गरेँ मसँग अब एउटा एनआरएनको अभियन्ताको हैसियतले एउटा चाहिँ अमेरिकामा बसेर एउटा लिडरसिप लिएर हरेक नेपालीहरूको दुःख सुखमा र हरेक नेपालीहरूको चाहिँ ठाउँ ठाउँमा हरेक प्रोग्रामहरूमा हिँडेको म अनुभवको आधारमा तपाईँलाई के भन्न चाहेँ भने यो सरकारले छ महिनाभित्रै ती नेपाली गएर आवश्यक नेपालीहरूलाई नेपालमा लगानी गर्न सक्ने वातावरण सिर्जना गरेर जुन त्यो नागरिकताको विषयमा संविधानमा उल्लेख गरिएको छ त्यो नागरिकताको विषयमा अलिकति सरकार लचिलो भएर कमसेकम नेपालीहरू विदेशमा बस्ने नेपालीहरू नेपालमा आएर सम्पूर्ण अधिकारसहितको म त के चाहन्छु भने यहीँ मेगा टेलिभिजन मार्फतै म चाहिँ के अरे सरकार समक्ष म एउटा बिन्ती र निवेदन के गर्न चाहन्छु भने हामी एउटा नागरिकता बोकेर विदेश गएका नेपालीहरूले भोलि त्यही नागरिकता बोकेर नेपाल फर्किन सक्ने वातावरण र फर्केर नेपालमा केही गर्न सक्ने त्यही नागरिकता बोकेर चाहिँ फर्केर नेपालमा केही गर्न सक्ने वातावरण नेपाल सरकारले सिर्जना गर्यो भनेदेखि निश्चित रूपमा हामी आज तपाईँको लाखौँको सङ्ख्यामा विदेशमा छौँ इभन म अमेरिकाकै सेन्ससको कुरा गर्नुपर्दाखेरि अमेरिकामा मात्रै 360,000 सङ्ख्यामा नेपालीहरू हुन्छ 360,000 सङ्ख्यामा नेपाली हुन्छ आदि मात्रै हामी नेपालमा आयौँ भनेदेखि 180,000 नेपालले नेपालमा आएर आफ्नो व्यवसाय विभिन्न संसार गर्छ 180,000 नेपाली अमेरिकामा बस्ने नेपालीले नेपालमा चाहिँ एउटा व्यवसाय उद्योग कल कारखाना आदि अब भनौँ अहिले जलस्रोतमा अब एनआरएनका साथीभाइहरूले लगानी पनि गर्नुभएको छ हिजो ग्रिन सिटी हस्पिटलदेखि लगाएर हाम्रो उपेन्द्र महतो सरले अब चाहिँ के अरे हस्पिटल खोल्नु भएको छैन यस्ता यस्ता किसिमका उद्योग व्यवसायमा अमेरिकामा बस्ने 180,000 नेपाली नेपाल फर्केर व्यवसायहरू उद्योगहरू चाहिँ सञ्चालन गर्नुभयो भने कमसेकम 20,000 नेपालीले कमसेकम आदि नेपाली रोजगारी पाउनुहुन्छ त्यो भनेको एउटा नेपाललाई समुन्नत नेपाल बनाउनुको लागि इँटामा के अरे त्यो सिमेन्टमा इँटा थपिन्छ यहाँले अघि नै पनि भनिसक्नु छ यहाँ एनआरएनएनमा हुन्छ एनआरएनएन भनेको संस्था कस्तो हो र यसको नेपालसँगको संहिता कस्तो छ एनआरएनए भनेको तपाईँलाई भन्नुपर्दाखेरि नन रेजिडेन्सियल नेपाली एसोसिएसन हो यो चाहिँ गैर आवासीय नेपालीहरूको संस्था हो यसमा हरेक नेपालीहरू जो 2 वर्ष विदेशमा बस्छन् सार्क राष्ट्रदेखि बाहेकका नेपालीहरू 2 वर्ष नेपालमा बस्नुहुन्छ उहाँहरू एनआरएन सार्क राष्ट्रमा पनि छ मैले भन्नु खोजेको कुरा के भन्दाखेरि मैले अहिले संविधानको कुरामा जोडेको कारणले गर्दा मैले तपाईँलाई प्रश्न पारेँ यो गैर आवश्यक नेपाली हो जो विदेशमा 2 वर्ष अनवरत रूपमा बस्नुहुन्छ उहाँहरूले त्यसको सदस्यता लिन पाउनुहुन्छ र एनआरएनए भनेको चाहिँ नेपाल सरकारसँग कोअर्डिनेसन गर्ने विदेश स्थित एउटै मात्र नेपालीहरूको संस्था हो जसलाई नेपाल सरकारले मान्यता दिएको छ र नेपाल सरकारसँग नीति तथा कार्यक्रमको लागि नेपाल सरकारसँग कोअर्डिनेसन गर्नको लागि र विदेशमा बस्ने नेपालीहरूको लागि केही गर्नुपर्दाखेरि नेपाल सरकारले केही गर्नुपर्दाखेरि कोअर्डिनेसन गर्नको लागि यो साधु भन्छ नि जुन एउटा पुलको भूमिका एनआरएनएले विदेशमा बस्ने नेपालीहरूको र सरकारको बिचमा एउटा पुलको भूमिका निर्वाह गरेको अवस्था छ हामीहरू त्यही अवस्थामा चाहिँ अगाडि बढिरहेका छौँ तपाईँ अहिले पनि उठ्दै हुनुहुन्छ एनआरएनमा तपाईँले जित्नुभयो भने नेपालको लागि के गर्नुहुन्छ
अब मसँग हेर्नुहोस् करिबन तपाईँको एउटा सामाजिक अभियन्ताको हैसियतले मैले समाजमा केही गर्नुपर्छ, समाजलाई एउटा परिष्कृत समाज बनाउनु पर्छ, युवाहरूलाई परिचालन गर्नुपर्छ र चाहिँ युवा शक्ति नै राष्ट्र शक्ति हो भन्ने हिसाब किताबमा मलाई त्यो बिजेर मैले समाजमा चाहिँ समाजसेवा गर्नुपर्छ भन्ने एउटा क्लबको स्थापना गरेदेखि लिएर आजसम्म अनवरत रूपमा करिबन मेरो त्यो क्यालकुलेसनमा मिस्टेक भएन भनेदेखि 39 वर्ष भयो। अनवरत रूपमा आज म विदेशमा बसिँदा पनि म नेपालमा आउँदा पनि म समाजसेवामा कुनै न कुनै तह र तबकामा म लागिरहेकै अवस्था छ। त्यही क्रममा मैले अब अमेरिकामै बस्दाखेरि पनि विभिन्न लोकल संस्थाहरूको अब अध्यक्ष पनि भएँ, उपाध्यक्ष पनि भएँ, लोकल संस्थाहरूको कसैको सल्लाहकार पनि भएर मैले काम गरेँ। त्यसै क्रममा म चाहिँ एउटा चाहिँ सौभाग्य मैले के पाएँ त भन्नुहोला भने 17-19 ट्रममा हाम्रो चाहिँ एनआरएनको चुनाव थियो। त्यतिखेर चाहिँ के अरे हामीले अवधारणा एनआरएनको एजिम हुँदाखेरि होइन हामीहरू जुन सरकारको चाहिँ तिन तह छ, होइन स्टेट गभर्मेन्ट पनि छ, राष्ट्रिय गभर्मेन्ट पनि छ, काम गर्न सजिलो हुन्छ। हामीले चाहिँ स्टेटहरूमा पनि चाहिँ एनआरएनको चाहिँ शाखाहरू हामीले बनाउनुपर्छ भन्न लागि हरेक स्टेटमा चाहिँ हामीहरूको चाहिँ च्याप्टर गठन भयो र त्यसमा म इलेक्टेड प्रेसिडेन्ट हुँ र मैले सौभाग्यको रूपमा मैले भन्नुपर्दाखेरि म फाउन्डर प्रेसिडेन्ट पनि हुँ, त्यहाँको पहिलो प्रेसिडेन्ट म हो र त्यो मैले आफूले प्रेसिडेन्सी लिँदै गर्दाखेरि मेरो जुन सामाजिक क्षेत्रमा काम गरेको र विभिन्न संस्थाहरूमा काम गरेको मेरो एक्सपिरियन्सको आधारमा मैले धेरै कामहरू गरेँ। जस्तो अब नेपाल ब्लकेटकै बेलामा पनि त्यहाँ जनताहरूसँग गर्ने हेर्नुहोस् मैले शपथ नखाँदै गरेको अब जतिखेर मैले निर्वाचित भएँ त्यतिखेरै म नेपालबाट आज मात्रै अमेरिका पुगेको थिएँ, मैले शपथ शपथ केही पनि खाएको छैन, नेपालमा महाभूकम्प गयो। त्यस अवस्थामा पनि मैले आफूले शपथ नखाँदै गर्दाखेरिको अब होइन नेपाल र नेपालीको लागि हामीले केही गर्नुपर्छ भनेर हामीले फन्डरेजिङ सुरु गऱ्यौँ। करिबन 22-23-24 लाख रुपियाँ हामीले राइट अवे उठाएर नेपालमा राहतहरू गर्ने, त्यस पछाडि त्यही अब म स्थानीय किर्तिपुरवासी भएको कारणले गर्दा किर्तिपुरमा पनि हामीले चाहिँ के अरे राहत वितरण गर्ने, अब फर्स्ट एडका सामानहरू उपलब्ध गराउने, अनि एनआरएनले नेपालमा आएर तपाईँको फर्स्ट एडका सामानहरू उपलब्ध गराउनेदेखि लिएर अब अहिले बारपाट र लापराखको कुरा तपाईँलाई थाहा छँदैछ होला, त्यहाँ हामीले एनआरएनकै चाहिँ के अरे फाइनेन्सिङमा 2000 घरहरू बनाएर हामीले हस्तान्तरण गर्दैछौँ। जुन सबभन्दा भूकम्पले यहाँले कुरा गरिरहँदा नेपालमा आएर विदेशमा कमाएर पनि अथवा भनौँ सबैले सहयोग योगदान गरिरहनु भएको छ, तर यहाँनिर नेपालबाट जुन अमेरिकाको सपना देखेर जाने र अमेरिकामा गएर बसोबास गर्ने नेपालीहरूको अवस्था कस्तो छ र तिनीहरूको मुद्दा कस्तो खालको आउँछ नि? एउटा कुरो मैले एकदम यो मेगा टेलिभिजन मार्फत मैले सम्पूर्ण मेगा टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरू नेपाल स्वदेश विदेश जहाँ गएर बसेर हेर्नुहुने नेपालीहरूलाई मैले गर्वका साथ म के भन्न चाहन्छु भने अमेरिकामा बस्ने जति पनि नेपालीहरू छन् यी नेपालीहरू चाहिँ एकदम राम्रो हिसाबमा नेपाली भनेको एउटा अनेस्ट हो, अनेस्ट हुन् भन्नेको एउटा प्रमाण चाहिँ अमेरिकामा प्रशस्त रूपमा दिएको छ। हेर्नुहोस् आज कुनै पनि ठाउँमा एउटा नेपाली त्यहाँ छिरेर काम गऱ्यो भने त्यहाँको मान्छेहरू कल कारखानादेखि लिएर विभिन्न ठुल्ठुलो संस्थाहरूमा छिरेर काम गरेको अवस्थामा पनि यी नेपालीहरू अनेस्ट हुन्छन् भनेर त्यहाँ एकजना मान्छे छिरेर काम गरेको संस्थामा तपाईँको कमसेकम 200-300 मान्छे पुग्छन्, होइन इभन म आफू काम गरेको संस्थामा तपाईँको फर्स्ट पर्सन म थिएँ, अहिले त्यो त्यही संस्थामा काम गर्ने नेपालीको सङ्ख्या 250 पुगिसकेको छ। के त भन्दाखेरि त्यो संस्थाले हामीप्रति गरेको विश्वास, हामी अनेस्टली काम गर्छौँ, हार्ड वर्किङ गर्छौँ। र अर्को चाहिँ व्यवसायहरू आदि इत्यादिमा कुरा गर्ने हो भने पनि अब आइटी क्षेत्रमा पनि धेरै नेपालीहरूको पहुँच पुगिसकेको छ, उद्योग व्यवसायहरूमा पनि धेरै नेपालीहरूको पहुँच पुगिसकेको छ। र अब अहिले खुसीको कुरा हेरी भण्डारी जसलाई हामी एसपी भण्डारी भन्छौँ, उहाँको नाम पनि सुन्नु होला, सुन्नुभएको होला, उहाँ स्थानीय सरकारमा पनि अस्ति भर्खर कङ्ग्रेसमा चाहिँ उहाँ चाहिँ डेलिगेट्सको रूपमा उहाँ निर्वाचित पनि हुनुभएको छ। त्यस्तै 2-3 सिटीहरूमा चाहिँ नेपालीहरू सिटी काउन्सिलमा सिटी मेयरमा निर्वाचित भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि नेपालीहरूले आफूले लिनुपर्ने अवनत्व र नेपालीहरूले आफूले राख्नुपर्ने इज्जत विदेशमा अमेरिकामा पनि राखेको अवस्था छ र नेपालीहरू राम्रो अवस्थामा एउटा चाहिँ सक्षम अवस्थामा नेपालीहरू धुर्त छैनन्, यिनी चोरेर ढाँटेर फुट्याइ गरेर लुटार गरेर खाँदैनन्, यिनीहरू काम गरेर खान्छन्, यिनीहरूले आफूले गरेको सिप र जाँगर अमेरिकामा पनि देखाउँछन् भन्ने किसिमको एउटा त्यो चाहिँ विश्वास दिलाएको छ। त्यो मैले हजुरले जानकारी गराएँ र अघि हजुरले क्वेसन गर्नुभएको थियो, तपाईँले अब इलेक्सनमा लड्दै हुनुहुन्छ, जित्यो भने के गर्नुहुन्छ भन्ने क्वेसन मैले जोड्न चाहेँ। म
अहिले 2019-21 को ट्रममा छ, अब यो निकट भविष्यमा चुनाव आउँदैछ, यो चुनावको लागि एनआरएन युएसए को म भाइस प्रेसिडेन्टको रूपमा म चाहिँ मैले आफूले उम्मेदवारी दिने मैले घोषणा गरिसकेको छु, म दिँदैछु। र यसमा मैले जितेको खण्डमा मेरो चाहिँ सबभन्दा ठुलो एउटा मेरो चाहना चाहिँ के छ त भन्नु होला भने, ती साना साना बालबच्चाहरू छन् जुन छन्, अब हामी त उमेर पुगेर गएका, हामीको तन मन मस्तिष्क आदि इत्यादि नेपालप्रति छ, ती बच्चाहरूको पनि त्यो मन हामीहरूकै जस्तो किसिमको एउटा चाहिँ नेपालप्रतिको धारणा ल्याउनको लागि युवा शक्तिलाई परिचालन गरेर, युवा जागरणलाई परिचालन गरेर, हामी नेपाली हौँ, हाम्रो नेपालप्रतिको हामीहरूको अगाध माया छ, सबभन्दा पहिलो कुरो म त्यो गर्छु। र दोस्रो कुरा भनेको एनआरएन संस्थागत, यो एनआरएन कुनै पनि व्यक्ति र संस्थाको अथवा चाहिँ राजनीतिक संस्थाको चाहिँ यो चाहिँ भातृ सङ्गठन होइन। अलिकति म जोड्न चाहेँ, अहिले के छ भन्दा फलानु ग्रुपमा चाहिँ त्यो लबिङ भयो भने जित्न सक्छ, अथवा चाहिँ फलानु पार्टीसँग चाहिँ नजिक भयो भने जित्न सक्छ भन्ने किसिमको कन्सेप्ट अलिअलि पनि अलिअलि त्यो एनआरएनमा छ। त्यसलाई हटाउनको लागि एनआरएनलाई साझा संस्थाको रूपमा विकास गर्नको लागि मसँग धेरै चाहिँ के अरे अवधारणाहरू छन्, मसँग धेरै नीतिहरू छन्। त्यसलाई चाहिँ नेपाली समक्ष पुर्याउनको, अहिले मेम्बरसिप बनाउनको लागि तिमी मेम्बरसिप बन्द्यो भन्नुपर्ने अवस्था छ, मसँग त्यो किसिमको कन्सेप्ट छ, ताकि म भोलि त्यो निर्वाचित भइसकेको अवस्थामा ती नेपालीहरूले मलाई एनआरएनको मेम्बरसिप चाहियो भनेर खोजेर आउन सक्ने वातावरण एनआरएनमा म सिर्जना गर्छु। र नेपाल सरकारसँग एउटा साधुको एउटा पुलको भूमिका निर्वाह गरेर ती नेपालीहरू, अब जसले चाहिँ मानिलिउँ महिनाको $5,000 अमेरिकामा कमाउँछ, $2,000 $2,500 चाहिँ आफ्नो बालबच्चा परिवारको लागि र आफ्नो जीविकोपार्जनको लागि अमेरिकामा खर्च गरेर कमसेकम $2,500 महिनाको चाहिँ भनेको तपाईँको अहिलेको हिसाब किताब गर्दाखेरि 3 लाख रुपियाँ जस्तो हुन्छ महिनाको, 2 लाख 2.5 लाख 3 लाख रुपियाँ नेपालमा लगानी गर्ने हो भनेदेखि कमसेकम मैले एउटा मात्रै बेरोजगार व्यक्तिलाई मैले रोजगार दिन सकेँ भने त्यो पनि त नेपालको सेवा हुन्छ नि। त्यस्तै उद्योग क्षेत्रमा, त्यस्तै हस्पिटल क्षेत्रमा, त्यस्तै चाहिँ जलस्रोत क्षेत्रमा, त्यस्तै कृषि क्षेत्रमा यो चाहिँ नेपालको कन्सेप्ट ल्याएर हामी चाहिँ त्यो गर्नको लागि एउटा सजिलो वातावरण नेपाल सरकारसँग कोअर्डिनेसन गरेर मेरो आफ्नो अनुभवलाई र एनआरएनलाई साझा संस्था बनाइकन नेपाल सरकारसँग कोअर्डिनेसन गरेर नेपाललाई समुन्नत नेपाल बनाउनको लागि चाहिँ म पहल गर्छु। धेरै धेरै धन्यवाद छ, हामीसँग समय पनि निश्चित समय सकिसकेको छ निर्धारित समय, र यति बेला भने यहाँसँग छोटकरीमा मात्रै 1 मिनटको समय छ, हामीसँग छैन, समय सकिएको साङ्गीतिक गर्नुभएको छ। सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय तहको सरकारलाई यहाँको छोटो सुझाव के छ, र नेपालीहरूको लागि विशेष गरेर विदेशमा छोटो गएर बस्न चाहने उत्प्रेरणा हुने र विदेश गएपछि दुःख सुख त के छ बुझ्या हुँदैन, अमेरिका छ भन्नु मक्क परे यहाँ बाबामा बस्ने, अबको लगभग 5-10 वर्षभित्रमा नेपाल वृद्धाश्रम हुन्छ यही ट्रेन बस्यो भने यहाँको छोटो सुझाव। हस्, थ्याङ्क यू राजाजी, तपाईँले मलाई सुवर्ण अवसर दिनुभयो, मैले आफ्नो मनका कुराहरू र मेरो आफ्नो भावना राख्ने जुन अवसर दिनुभयो। यो सङ्घीय सरकार, यो सङ्घीय सरकार जुन छ अहिले गणतन्त्रात्मक देश छ, यो एकदमै जनताको लागि राम्रो कुरा हो, स्थानीय तहदेखि लिएर राष्ट्रिय तहसम्म चाहिँ काम गर्न सक्ने, यो सुशासन गर्न सक्ने, यदि सरकारले राम्रो नीति र कार्यक्रमहरू ल्याएको खण्डमा र पार्टीहरूले मेरो यो पार्टी यो मेरो नेता यो भनेर नभनिकन एउटा चाहिँ निस्वार्थ भावले अवनत्व लिएर एउटा चाहिँ इच्छा शक्ति जाहेर गरेको खण्डमा जनतालाई परिचालन गरेर देश निर्माण गर्न सकिन्छ, एउटा कुरा मैले त्यो मेरो आफ्नो अमेरिकाको मैले अनुभवलाई बताएँ। र अर्को कुरा मैले के जोड्न चाहेँ त भन्नु होला भने, यदि हामीहरू स्थानीय तहमा विकास गर्न सक्यौँ र हामी जनतालाई चाहिँ उकास्न सक्यौँ भनेदेखि निश्चित रूपमा भोलि राज्य सरकारमा पनि हामी त्यही हिसाबले गर्न सक्छौँ। र राज्य सरकार र स्थानीय सरकारका हामी जनतालाई चाहिँ अवनत्व दिएर हामीले चाहिँ डेभलपमेन्ट गर्न सक्यौँ र उहाँहरूको चाहिँ स्तर चाहिँ हामीले उकास्न सक्यौँ भनेदेखि निश्चित रूपमा राज्यले गति पाउँछ। र मेरो आफ्नो व्यक्तिगत धारणा पनि के छ त भन्दाखेरि, नेपालमा विदेशमा बस्ने नेपालीहरू र विदेशमा पठाउनको लागि उत्प्रेरित गर्ने होइन, विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा ल्याउनको लागि नेपाल सरकारले त्यो नीति ल्याएर, होइन म त नेपालमै गएर केही गर्छु, नेपाल सरकारले मलाई चाहिँ के अरे त्यो किसिमको अवनत्व एउटा अनुभव चाहिँ नेपाल सरकारले दिएको छ, हामी चाहिँ नेपालमा गएर केही गरौँ भन्ने किसिमको धारणा मेरो छ। र यति भन्दै नेपाल सरकारसँग म भोलि चुनावमा जितेको खण्डमा नेपाल सरकारसँग र तपाईँहरू जस्ता सञ्चारकर्मी साथीभाइहरूसँग मिलेर चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, आर्थिक नीति के हो र उद्योग कल कारखाना आदि सञ्चालन गर्नुको लागि हामीले के गर्नुपर्छ, म तपाईँहरूसँग कोअर्डिनेसन गर्छु। यति भन्दै अन्तमा म
जुन यो नीति तथा सुशासन सम्बन्धी र एनआरएन सम्बन्धी गतिविधिको विषयमा जानकारी गराउनको लागि तपाईँले जुन अवसर दिनुभयो राजाधारीमा तपाईँलाई धेरै धेरै धन्यवाद। साथै यो मेगा टेलिभिजन परिवारमा जुन क्यामेरामा बस्नुभएका साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अन्तमा म यसै मेगा टेलिभिजन मार्फत मैले जुन गर्न चाहेको जुन एउटा चाहिँ चाहना छ त्यो चाहना परिपूर्ति गर्नको लागि सम्पूर्ण गैर आवासीय नेपाली साथीभाइहरू र अमेरिकामा बस्ने जुन यो मेगा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण साथीभाइहरूलाई यो हुन गइरहेको 2019-21 निर्वाचनमा म पूर्णचन्द्र बानियालाई भाइस प्रेसिडेन्टको रूपमा तपाईँहरूले निर्वाचित गर्नुहुन्छ भन्ने आशा र विश्वासका साथ म तपाईँहरूसँग बिदा हुन्छु। नमस्ते दर्शकवृन्द, आज हामीले जो 20 वर्षदेखि लामो बसोबास अमेरिकामा गर्नुभएका व्यक्तित्व सामाजिक अभियन्ता हुनुहुन्छ एनआरएनएनका पूर्व फाउन्डर प्रेसिडेन्ट र यो पटक पनि उहाँ भाइस प्रेसिडेन्टको रूपमा उम्मेदवारी दिइरहनु भएको छ अमेरिकाको लागि। एनआरएनएन भनेको संस्था जो गैर नेपाली आवासीयहरूको अधिकारका लागि निरन्तर रूपमा लाग्ने संस्था हो र विकासमा विशेष गरेर नेपालमै आएर विदेशमा बसे पनि नेपालमा लगानी गर्नुपर्छ र नेपाललाई समृद्ध र एउटा सुशासित नेपाल बनाउनुपर्छ। स्वदेशमा स्वरोजगारको व्यवस्थापन गर्नलाई विदेशमा बसेर होइन नेपालमै बसेर केही गर्नुपर्छ, फर्केर नेपाल आउनुपर्छ नेपालीहरू र त्यो राज्यले त्यो वातावरण बनाउनुपर्छ। एउटा अधिकारका कुरा पनि सुनिश्चित होस् आज उहाँले यिनै विषयमा विशेष कुराकानी गर्नुभएको छ भन्दै आजको लागि निर्धारित समय सकिएको छ। कार्यक्रम सञ्चालिका म राधा रिमाल सहितको पूर्णचन्द्रजी हुनुहुन्छ जो किर्तिपुर नगरपालिका 4 नम्बर वडामा बसोबास गर्दै आउनुभएको सामाजिक अभियन्ता पनि बिदा हुन्छौँ र जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा जस्ताको तस्तै 3 तहका सरकारका गतिविधिहरू प्रस्तुत हामीले गर्ने गरेका छौँ। तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिनुहोला भन्दै बिदा हुन्छु। आजको लागि यहाँहरू मेगा टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्कार।